Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरुलाई नेपाल अनलाइन स्कुलको क्लास 5 को म्याथमेटिक्स को क्लासमा। हामी चाहिँ अहिले डिभिजन अफ फ्र्याक्सन पढिरहेको छौं र डिभिजन अफ फ्र्याक्सनमा चाहिँ हामीले यो भन्दा अगाडि एक्सरसाइज सुरु गरेको थियौं। एक्सरसाइजको केही प्रब्लमहरु सल्भ भइसकेको छ भने आज हामी यसको न्यूमेरिकल प्रब्लमहरु सल्भ गर्छौं है। ल न्यूमेरिकल प्रब्लममा चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुलाई यहाँनेर केही कुराहरु इन्फर्मेसन दिएको हुन्छ। त्यो इन्फर्मेसनको आधारमा हामीले त्यसलाई म्याथमेटिकल्ली एक्सप्रेस गर्नुपर्छ अनि त्यसपछि सल्भ गर्नुपर्ने हुन्छ है। र फर्स्टमा के भनेको छ, हाउ मेनी हाफ pieces are made from 4 equal circular braids भनेर भनेको छ। हामीसँग के रहेछ त, 4 वटा सर्कुलर ब्रेडहरु रहेछ। सर्कुलर पाउरोटी भनौं न। ल सर्कुलर ब्रेड है। ल सर्कुलर ब्रेडहरु भयो है 4 वटा। अब क्वेशनले भने अनुसार हाउ मेनी हाफ पीसेस भनेको पाउरोटीको आधी टुक्रा, हरेक पाउरोटीको आधी टुक्रा गर्नु पर्यो र आधी टुक्रा कति वटा बन्छ भनेर भनेको छ। एउटा, दुईटा, तीनटा, 4 वटा, 5 वटा, 6 वटा, 7 वटा, 8 वटा। बन्ने त 8 वटा रहेछ, तर अब यसरी देखाएर त भएन भने हामीले अब यसलाई डिभिजन अफ फ्र्याक्सन तिरबाट देखाउनु पर्यो। अब फिगर बनाएर त हुँदैन नि त एक्जाममा। अब डिभिजन को वेबाट देखाउनु पर्दाखेरि टोटल नम्बर कतिवटा छ, टोटल नम्बर अफ ब्रेड्स, टोटल नम्बर अफ ब्रेड्स चाहिँ हामीसँग 4 वटा छ र केले डिभाइड गर्नुपर्ने, देन हामीले हाफले डिभाइड गर्नुपर्ने हो। द नम्बर अफ हाफ ब्रेड्स इज इक्वल्स टु, हाफ भनेको के हो 1/2 है। 1/2 भनेको के भयो 4 डिवाइडेड बाइ 1/2। यो भनेको पहिला सुरुमा के गर्नु पर्यो, 4 लाई फ्र्याक्सनमा चेन्ज गर्ने 4/1 अनि डिवाइडलाई हामीले रेसिप्रोकल गर्नको लागि टाइम्स गर्छौं। रेसिप्रोकल हुँदाखेरि 1/2 छ भने 2/1 हुन्छ। यो तलको माथि, माथिको तल है। यो भनेको 8 आयो, सकियो। ल अब अर्को क्वेशनले के भनेको छ, हाउ मेनी how many 1/3 pieces are made from 3 equal rectangular sheets of paper। यो भनेको छ है। ल पहिला सुरुमा यहाँ के भन्यो, हाउ मेनी 1/3 pieces are made from 3 equal rectangular sheets of paper। हामीसँग 3टा रेक्टेंगुलर sheets of paper रहेछ र यसलाई हामीले के गर्नुपर्ने त, यसलाई हामीले 1/3 पिस भनेको के हो त, 1/3 भनेको 3 भागको 1 भाग भनेको यस्तै होला। ल यो भनेको 1/3 नै गयो ल ठ्याक्कै है। ल अब हामीलाई सोधेको के हो भन्दाखेरि खासमा यो भागहरु छ नि यहाँनेर, यो 1/3 को यो पार्ट, यस्तो पार्ट कतिवटा छ भनेर सोधेको हो। यस्तो कतिवटा छ, एउटा, दुईटा, तीनटा, 9 वटा रहेछ। तर अब 9 वटा भनेर यसरी भनेर त मिलेन। त्यसमा हामीले के गर्नु पर्यो त, पहिला सुरुमा 1/3 भनेको के हो,
1/3 भनेको 1/3 हो। अनि नम्बर अफ सिट्स इक्वल्स टु 9। देन टोटल नम्बर अफ 1/3 सिट्स इज इक्वल्स टु कति हुन्छ? यो भनेको कति हुन्छ? 9 डिभाइड बाई 1/3 भनेको 9/1 टाइम्स, अब यसको रेसिप्रोकल गर्दा 3/1 भनेको 27, सरी 9 हो र होइन होला, 3 होला। 3 times 3 is 9। सकियो है। ल नेक्स्ट क्वेसन हामीलाई के सोधेको छ त यहाँनिर? हाउ मेनी क्वार्टर पिस आर मेड फ्रम 5 एप्पल्स? ल हेर्नुहोस् है, हामीसँग 5 वटा एप्पलहरू छ। दुईटा, तीनटा, चारवटा, पाँचवटा। अब क्वार्टर भनेको के हो त? क्वार्टर भनेको 1/4। क्वार्टर इक्वल्स टु 1/4। अनि क्वार्टर पिसेस भनेपछि के भयो त? 4 टुक्रा बनाएर 1 भाग। सबैलाई 4 टुक्रा। अब यस्तो 1 भाग कतिवटा हुन्छ भनेर क्वेसनले सोधेको छ। यो भनेको के भयो? कतिवटा हुँदो रहेछ? एउटा, दुईटा, तीनटा, चारवटा, 5 वटा, 6 वटा, 7 वटा, 8 वटा, 9 वटा, 10 वटा, 11 वटा, 12 वटा, 13 वटा, 14 वटा, 15 वटा, 16 वटा, 17 वटा, 18 वटा, 19 वटा, 20 वटा, 20 वटा हुँदो रहेछ। अब यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि सुरुमा चाहिँ क्वार्टर भनेको हामीले लेखि नै हाल्यौं। अब टोटल नम्बर अफ एप्पल, टोटल नम्बर अफ एप्पल कति छ हामीसँग? 5 वटा छ। नम्बर अफ एप्पल चाहिँ 5 वटा छ है। अब यो भइसके पछाडि नम्बर अफ क्वार्टर पिस कति हुने भयो? नम्बर अफ क्वार्टर पिसेस भनेको 5 वटालाई हामीले डिभाइड गर्नुपर्ने हो 1/4 मा हैन त? भनेपछि डिभाइडेड बाइ 1/4 क्वार्टरमा डिभाइड गर्नुपर्ने भनेको 5/1 टाइम्स 4/1, यो भनेको 20 आयो। ल नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 3 को ए के भन्छ? ए वुमन can do 2/3 part of a work in 4 days. Ani, how much work can she do in 1 day? एक दिनमा कति काम गर्न सक्छ भनेर भनेको छ है। A woman can do 2/3 part of work in 4 days. 2/3 part of work है। 4 दिन लगाएर 1 दिन, 2 दिन, 3 दिन, 4 दिन लगाएर कति 2/3 पार्ट मात्र काम गर्न सक्ने रहेछ भने एक दिनमा कति गर्छ भनेर सोधेको छ। यसको लागि हामीले के गर्नु पर्यो त? एक दिनमा कति गर्न सक्छ भनेको छ भनेपछि टोटल काम 4 दिनमा भएकोलाई हामीले 4 ले डिभाइड गर्यौं भने एक दिनको आउँछ भने यसलाई हामीले कसरी लेख्नु पर्छ त भन्दा यसरी इन 4 days 4 दिनमा she can do 2/3 work भनेदेखि इन कति डेज 1 day only इन 1 day she can do कति हुनुपर्छ डिभाइड गर्नुपर्छ भनेको थियो नि त 2/3 डिवाइडेड बाइ 4 वर्क यो भनेको कति भयो 2/3 डिवाइडेड बाइ 4/1 यो भनेको कति भयो 2/3 टाइम्स 1/4 यो भनेको 2 र 2 1/6
सकियो है। भनेपछि 1/6 वर्क चाहिँ उले एक दिनमा गर्ने रहेछ। द नेक्स्ट क्वेसन नम्बर 3 को बी है। मिस्टर भट्ट can do 4/5 parts of a work in 6 days. How much work can he do in 1 day र in 2 days? एक दिनमा र 2 दिनमा कति काम गर्न सक्छ भनेर सोधेको छ है। मिस्टर भट्ट क्यान डु 4/5 पार्ट अफ वर्क इन 6 डेज है। पहिला सुरुमा इन 6 डेज 6 दिनमा के गर्न सक्ने रहेछ? 6 दिनमा he can do 4/5 parts of a work है। 4/5 पार्ट चाहिँ काम गर्न सक्ने रहेछ 6 दिनमा। त्यसो हो भनेदेखि एक दिनमा कति सक्ने भयो? डिभाइड बाई 6, त्यही 6 दिनमा गरेकोलाई डिभाइड बाई 6। he can do 5 divided by 6 parts of work। यो भनेको कति भयो? 4/5 डिभाइड बाई 6/1। यो भनेको 4/5 into 1/6। यो भनेको 4/30। यो भनेको 2 times 2 र 2 times 15। अब हेर्नुस् है, एक दिनमा यति गर्छ भने 2 दिनमा त्यसको डबल गर्ने भयो भनेको टाइम्स 2 गर्ने भयो। इन 2 days he can do कति? त्यसको डबल भनेको 215 times 2 पार्ट अफ वर्क। अब मल्टिप्लिकेसन अफ फ्र्याक्सनमा हामीले के पढेको थियौं? मल्टिप्लिकेसन अफ फ्र्याक्सनमा हामीले पढे अनुसार होल नम्बरलाई मल्टिप्लाई भएको छ भने न्युमरेटरमा मल्टिप्लाई गरिदिने, बाँकी कुरा सकिन्छ। भनेपछि 4/15 वर्क चाहिँ 2 दिनमा सकिने रहेछ है। ल यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर 4 को ए मा। द कस्ट अफ 7 pencils is ₹38 whole 1/2. Find the cost of 1 pencil। 7 वटा पेन्सिललाई यति रुपैयाँ पर्छ भने एउटालाई कति पर्छ भनेर सोधेको छ। डिभाइड बाई 7 गरिदिए आन्सर आउँछ है। कस्ट अफ 7 pencil इक्वल्स टु त्यसो हो भनेदेखि कस्ट अफ 1 पेन्सिल भनेको कति आउने भयो? डिभाइड गर्ने ₹38 whole 1/2 डिभाइडेड बाई 7। यो भनेको 38 whole 1/2 भनेको 38 times 2 plus 1/2 times 7/1 टाइम्स होइन डिभाइड। यो भनेको 38 times 2 इज कति? 76 प्लस 1/2 डिभाइडेड भनेको टाइम्स गरौँ अब टाइम्स 1/7 इज इक्वल्स टु 77/14 भने पछाडि एउटालाई कति पर्ने रहेछ? 77/14 रुपिस चाहिँ पर्ने रहेछ है एउटा पेन्सिललाई। ल यो भइसके पछाडि को 77 ला। अब नेक्स्ट भनेको 4 को बी है। 4 को बी तिर जानुभन्दा पनि पहिला यसलाई एकचोटि रिभ्यू गरौँ। यो 77 38 times 2 भनेको कति हुन्छ? 76 प्लस 1 भनेको 77 नै भयो। अनि 77 र 14 यहाँनिर त केही न केही त गर्न सकिन्थ्यो त। 77 डिभाइड बाई 14 भनेको त 11/2 पो हुन्छ त।
किनकि यहाँनिर 7 ले काट्न सकिन्छ भने पछाडि यो भनेको यतिकै छोड्दा भयो 11/2 सक्यो है। ल अब नेक्स्ट क्वेसन भनेको के भयो यहाँनिर सोधेको छ बी नम्बरमा द कस्ट अफ 2 whole 1/2 kg of vegetable is rupees 82 whole 1/2. Find the cost of 1 kg of vegetable. यहाँनिर के भनेको छ यति केजी भेजिटेबललाई यति पर्छ भने फाइन्ड द कस्ट भनेर भनेको छ। कतिको 1 केजी को कस्ट भने पछाडि 2 केजी कस्ट रुपीज 82 whole 1/2 देन 1 केजी कस्ट 1 केजीलाई त्यही डिभाइड गर्यो भने आन्सर आउँछ 1 केजी कस्ट रुपीज 82 whole 1/2 डिभाइडेड बाई 2 whole 1/2 यो भनेको के भयो त 82 भनेको 2 times 82 plus 1/2 डिभाइडेड बाई 2 times 2 plus 1/2 यो भनेको 82 times 2 भनेको 164 plus 1/2 अनि रेसिप्रोकल गरिदिउँ अब 2 times 5 यो भनेको यो र यो गयो। अब यो भनेको के भयो 13 plus 20 भनेको 30 31 32 33 33 times 5 हुन्छ सायद 33 है मान्छे कति रहेछ 33 1 केजीलाई 33 रुपीस चाहिँ पर्ने रहेछ 1 केजीलाई। ल यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन के छ 5 को ए के भन्दैछ क्वेसनले ए रोप अफ 20 whole 1/4 meter length is cut into 9 equal pieces. Find the length of pieces of the rope. के भनेको छ यहाँ क्वेसनले द रोप अफ यति लेन्थ इज कट इन्टु 9 इक्वल पिसेस 9 भागमा बाँडिएको रहेछ एउटा सर्टेन लेन्थ भएको भनेको 20 whole 1/4 मिटर लेन्थ भएकोलाई 9 भागमा बाँडिएको रहेछ यसरी बीच-बीचबाट कताबाट भने फाइन्ड द लेन्थ अफ पिसेस अफ द रोप एउटा एक टुक्रामा कति लेन्थ पर्यो भनेर भनेको छ इक्वल है फेरि यहाँनिर यो बाङ्गो टेढो भएर इक्वल होइन नसम्झिनु होला इक्वल पिसेसमा है त्यसको लागि हामीले अब डिभाइड त गर्ने हो नि टोटल लेन्थ कति 20 whole 1/4 मिटर अनि पिसेस 9 वटा देन लेन्थ अफ इच पिस इज इक्वल्स टु 20 whole 1/4 डिभाइडेड बाई 9 भनेको 20 times 4 plus 1/4 डिभाइडेड बाई 9/1 यो भनेको कति भयो 81/4 times 1/9 9 times 9 is 81 भनेको 9/4 चाहिँ हाम्रो एन्सर भयो। यसलाई मिक्स फ्र्याक्सनमा पनि लेख्न सक्नुहुन्छ यतिकै छोड्दा पनि केही बिग्रिदैन है। क्वेसन नम्बर बी ए मेटालिक सीट is 9 whole 3/5 meter long. How many strips each of 6/10 meter long can be cut from the seat भनेको कति टुक्रामा बाँड्न सकिन्छ जुन टुक्राहरू चाहिँ 6/10 मिटर लङ हुन्छ यस्तो कतिवटा टुक्राहरू बनाउन सकिन्छ भनेर सोधेको छ है। यस्तो बेलामा चाहिँ हामीले के गर्ने त्यही हो डिभाइडकै कुरा हो डाइरेक्ट डिभाइड गर्दा हुन्छ है।
टोटल भनेको टोटललाई अब कति के छ त्यहाँ अर्को दिएको कुरा त्यसले डिभाइड गरिदिने हो क्या डाइरेक्ट है। टोटल लेन्थ अनि यसमा ब्रेथको कुरा चाहिँ हुँदैन है। किन हुँदैन भन्दा कुनै पनि सिट यस्तो खालको मेटालिक सिट अथवा कपडाहरू यो बेच्दाखेरि कपडा हुन्छ नि खुल्ला कपडा त्यस्तो किन्ने बेलामा ब्रेथ सधैँ कन्स्ट्यान्ट हुन्छ है। ब्रेथ कन्स्ट्यान्ट भएको भएर हामीले ब्रेथको कुरा गरिँदैन, सधैँ लेन्थको मात्र कुरा गरिन्छ है। टोटल लेन्थ कति 9 होल 3/5 मिटर अनि लेन्थ अफ स्ट्रिप लेन्थ अफ स्ट्रिप 6/10 मिटर। यस्तो हो भनेदेखि नम्बर अफ स्ट्रिप्स भनेको डिभाइड गर्ने 9 होल 3/5 डिभाइडेड बाई 6/10 यो भनेको 9 टाइम्स 5 प्लस 3/5 इन्टु 10/6 रेसिप्रोकल गरेको यो भनेको 9 पंचे 45 48/5 इन्टु 10/6 6 8 अनि 5 दुना भनेपछि 8 दुना 16 सकियो। ल सकियो 16वटा टुक्राहरू चाहिँ हामीले बनाउन सकिने रहेछ। ल अर्को क्वेसन छ यहाँनिर के भन्दैछ भन्दाखेरि ए कन्टेनर has capacity of 8 whole 3/4 liter of water. How many 1 whole 1/4 liters jars can be filled from the container? यो सोधेको छ है। ए कन्टेनर हेज क्यापेसिटी अफ एउटा कुनै कन्टेनर छ, कन्टेनर भनेको एउटा कुनै भाँडा सम्झ्यौँ, हामीसँग एउटा कुनै पानी राख्ने भाँडा रहेछ। ल यो खालको भाँडा रहेछ र यहाँ के भनेको छ हाउ मेनी 1 होल 1/4 लिटर्स जार र हामीसँग सानो जारहरू पनि रहेछ। सानो पानी राख्ने जारहरू रहेछ। ल बुझ्नुहुन्छ होला यतिको बनाए त। अब यस्तो जारहरू चाहिँ हामीले कतिवटा भर्न सकिन्छ जसको चाहिँ के छ त क्यापेसिटी यति छ भनेर सोधेको छ। यसको लागि हामीले टोटल क्यापेसिटी अफ कन्टेनर कति छ टोटल क्यापेसिटी अफ कन्टेनर 8 होल 3/4 अनि टोटल क्यापेसिटी अफ जार भनेको छ 1 होल 1/4 लिटर। त्यसो हो भनेदेखि नम्बर अफ जार भनेको टोटल डिभाइडेड बाई टोटल कन्टेनरको टोटल डिभाइडेड बाई जारको टोटल। जार भनेको 1 होल 1/4 लिटर। यो भनेको 8 टाइम्स 4 प्लस 3/4 डिभाइडेड बाई 1 टाइम्स 4 प्लस 1/4 यो भनेको 8 चौको 32 32 3 35/4 इन्टु 4/5 5 सत्ता 4 4 भनेपछि कति आयो 7। ठ्याक्कै 7वटा चाहिँ यस्तो जारहरू भरिने रहेछ। ल सकियो है त, यो पनि सकियो। अब हामीले योभन्दा नेक्स्ट भनेको एउटा सानो टपिक छ जुन चाहिँ सिम्प्लिफिकेसन अफ फ्र्याक्सन्स हो। हामीले योभन्दा अगाडि एडिसन र सब्ट्र्याक्सन मात्र युज भएको सिम्प्लिफिकेसन ट्राई गरेको थियौँ। अब यस पछाडि चाहिँ हामी योभन्दा नेक्स्ट सिरिजमा चाहिँ सिम्प्लिफिकेसन जसमा चाहिँ एडिसन मल्टिप्लिकेसन सब्ट्र्याक्सन डिभिजन सबै भएको खालको सिम्प्लिफिकेसन चाहिँ सल्भ गर्नेछौँ है। त्यसको लागि रेडी भएर बस्नु होला र यो एक्सर्साइज कम्प्लिटली सकाउनु होला है त। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।